एउटा इन्ट्रेस्टिङ कन्सेप्टमा बनेको फिल्म हो मार्क एन्टोनी। टाइम ट्राभलको कन्सेप्टमा थुप्रै फिल्महरू बनेका छन्, बट यो मुभी अरू सबैभन्दा अलग छ। यो मुभीमा एउटा यस्तो खालको टेलिफोन हेरिएको छ जसबाट पास्टमा जसलाई पनि कल गर्न मिल्छ र आफ्नो पास्ट चेन्ज गरेर प्रेजेन्ट पनि चेन्ज गर्न सकिन्छ। बट समस्या कहाँबाट सुरु हुन्छ भन्दाखेरि, जब यो टाइम ट्राभल गर्ने टेलिफोन हात लाग्छ ग्याङस्टर्सहरूसँग। फिल्मको सबभन्दा बेस्ट पार्ट हो यसको स्टोरी। जब फिल्मको मेन क्यारेक्टर मार्क एन्टोनी, जुन चाहिँ हाम्रो विशालले प्ले गरेका छन्, सो विशाल अथवा मार्क एन्टोनीको हातमा जब टेलिफोन लाग्छ र त्यसपछि जुन मुभी चल्छ, ओहो, पुरै धमाल, पुरै इन्टरटेन्मेन्ट भए। फिल्मको सेकेन्ड हाफ त झन बवाल छ। टाइममा अगाडि पछाडि भइरहन्छन् क्यारेक्टर्सहरू र जुन चेन्जेसहरू भइरहन्छन् भाइ, यसले त हामीलाई झन बाँधेर राख्छ। ज्याकी पाण्डियनको क्यारेक्टर जुन एस जे सूर्याले प्ले गरेका छन्, हि स्टिल्स द सो, जसरी क्यारेक्टरलाई प्ले गरेका छन् कमेडिक वेमा, भाइ गजब छ। र ज्याकी पाण्डियन र उसको छोराको बिचको जुन कन्भर्सेसन छ सेकेन्ड हाफमा, यति हिलेरियस छ भाइ, एकदम मजाले हाँस्नुहुन्छ त्यहाँ चाहिँ। फिल्ममा अब के हुन्छ होला जुन हुक छ, त्यसले फिल्मप्रतिको इन्ट्रेस्टलाई कम हुन दिँदैन। ट्विस्टहरू पनि आइरहन्छ बिच बिचमा, त्यसले झन माहौल बनाइरहन्छ। यो एउटा एक्सन कमेडी मुभी हो। फिल्मको एक्सनलाई इग्नोर गरिदिँदा पनि केही फरक पर्दैन। अनेस्टली भन्नुपर्दा फिल्मको एक्सन नै मुभीको विक पोइन्ट हो। एक्सन जब जब आउँछ, एक्सन फरवर्ड गरेर पनि हेर्दा केही फरक पर्दैन। जस्ट फिल्मको स्टोरी, कमेडी र टाइम ट्राभलको जुन कन्सेप्ट छ त्यसलाई इन्जोय गर्दै जानुहोस्। ओभरअल भन्नुभयो भने, यो फिल्म हेर्नु भएको छैन भने एकचोटि म सजेस्ट गर्छु कि यो मुभीलाई एकचोटि ट्राई गर्नुहोस्, मतलब इन्जोय चाहिँ गर्नुहुन्छ। या फिल्मको डाइरेक्सन अलिकति डिफ्रेन्ट स्टाइलको छ, तर फिल्म हेर्ने क्रममा त्यसलाई पनि इन्जोय गर्दै जानुहुन्छ। एन्ड यो एक्सनको कुरा त मैले गरिहालेँ। र या अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच। र यस्तै खालको मुभिज, एनिमे, वेब सिरिजहरूको रिभ्यू हेर्नुको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। एन्ड टेक केयर, थ्याङ्क यू भेरी मच। जय नेपाल।